नेपालमा विभिन्न कालखण्डमा भएका राष्ट्रघातका श्रृङ्खलाहरूको अध्ययन गर्ने क्रममा आधुनिक कालमा आएर नेपाल र भारतबीचको सम्बन्धलाई आधार बनाउन सकिन्छ। इतिहासमा इस्वीको आरम्भिक शताब्दीदेखि र 1200 पूर्वका युगलाई प्राचीन, त्यसपछि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेको बिन्दु उताको काललाई मध्यकाल र त्यसपछिको काललाई आधुनिक काल मानिएको छ। यो अवधिमा नेपाल विभिन्न राजा, रजौटा, भुरे, टाकुरी र 2224 राज्यहरूमा खण्डित थियो। यी कालहरूमा नेपालकै जस्तो भारत पनि एकीकृत, विखण्डित एवं पुनर्एकीकृत हुने प्रक्रियाहरू बीच भएर गुज्रिरहेको देखिन्छ। प्राचीन कालदेखि मध्यकालसम्मको अवधिमा कुषाण, गुप्त, मगध, खलकहरूले साम्राज्य खडा गरेको पाइन्छ भने 8औं शताब्दीदेखि विशाल भारत मुगल साम्राज्यमा रूपान्तरित भयो। तर 18औं शताब्दीपछि विशाल भारत टुक्रिन थाल्यो र 700 भन्दा बढी राज्यहरू अस्तित्वमा आएको देखिन्छ। ठिक यसै शताब्दीमा भारतमा ब्रिटिस व्यापारीहरू प्रकट भए, जसले क्रमशः ती राज्य र रजौटाहरूलाई अधीनस्थ गर्ने क्रममा नै पुनः विशाल भारतको निर्माण भयो। ब्रिटिसको यही विजय अभियानको घानमा नेपाल पनि पर्न जाँदा इस्वी सम्वत 1814मा दुवै देशबीच भयङ्कर युद्ध हुन पुग्यो। त्यति बेला यता नेपालमा पनि गोर्खाका राजा पृथ्वीनारायण शाह पनि आफ्नो राज्यको विस्तार अभियानमा लागेका थिए। उनले नेपाल उपत्यका बाहिर सर्वप्रथम मकवानपुर जिते भने काठमाडौँ उपत्यका जित्न झन्डै 25 वर्ष लागेको थियो। मकवानपुरको युद्धमा बङ्गालका नवाब मोरकासिमले थप्पड मात्र खाएनन् कि 1700 बङ्गाली सेना मारिएका थिए। सिन्धुलीगढीको युद्धमा 1600 ब्रिटिस भारतीय सेना एकै चिहान भएका थिए। यी दुई घटना यस्ता भएका थिए कि जसले गर्दा पृथ्वीनारायण शाहको गोर्खा विस्तारको चरित्र मात्र रूपान्तरित भएन, विदेशी आक्रमणकारीहरूको नेपाललाई हेर्ने दृष्टिकोणमा पनि फेरबदल आएको थियो। परिणाम त पृथ्वीनारायण शाहको विजय अभियान नेपालको साम्राज्यवाद विरोधी देशभक्तिपूर्ण युद्धमा परिणत भयो भने ब्रिटिस कम्पनीले पनि नवनिर्मित नेपालप्रति आक्रामक होइन, शान्तिपूर्ण सम्बन्धको नीति अख्तियार गर्यो। यसै नीतिमा टेकेर पृथ्वीनारायण शाह पछिको पुस्ताले नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म विस्तार गर्यो। करिब 50 वर्षको अवधि अर्थात् 1760 देखि 1810मा नेपालले स्वयंलाई एउटा विशाल एवं शक्तिशाली हिमाली राज्यका रूपमा मात्र विकास गरेको होइन, सँगसँगै यस उपमहाद्वीपमा अङ्ग्रेज शासन, शोषण एवं थिचोमिचो विरुद्ध एसियाली एकतासम्मको कुरा गर्न थालेको थियो। स्वभाव त यो कुरा तत्कालीन ब्रिटिस भारतीय शासकहरूलाई मन परेको थिएन। त्यसैले उसले समयमा नै नेपालको ढाँड भाँचेर त्यस्तो महत्त्वाकांक्षालाई दमन गर्ने नीति अख्तियार गर्यो र त्यसको प्रकट रूप नै 1814को नेपाल अङ्ग्रेज युद्ध भयो, जो 2 वर्षसम्म चल्यो र नेपालको पूर्ण पराजयका साथ 2 वर्षपछि युद्ध टुङ्गियो। युद्धमा नेपालका करिब 45,000 मानिसले बलिदान दिए भने ठुलो धनजनको क्षति मात्र होइन, आफ्नो झन्डै 1/3 भूभाग गुम्यो। 3 मार्च 1816मा अपमानपूर्ण एवं असमान सुगौली सन्धिमा पनि हस्ताक्षर गर्न बाध्य हुनु पर्यो र सोही मितिदेखि एउटा स्वतन्त्र, स्वाधीन र सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल अर्ध औपनिवेशिक अवस्थामा प्रवेश गर्यो। असमान तथा अपमानजनक सुगौली सन्धिबाट नेपालको परम्परागत अन्तर्राष्ट्रिय सम्बन्ध विच्छेद मात्र भएन, यसबाट नेपाल ब्रिटिस इस्ट इन्डिया कम्पनीको उपनिवेशमा कैद भयो। सुगौली सन्धिदेखि अन्तर्राष्ट्रिय सम्बन्धबाट वञ्चित हुन पुगेपछि नेपालको सत्तामा पुग्न टिक्नका लागि अङ्ग्रेजको गुलामी गर्ने खेल तीव्र बन्न पुग्यो। यही खेल अन्तर्गत कट्टर अङ्ग्रेज विरोधी भीमसेन थापामाथि पनि षड्यन्त्र सुरु भयो र भीमसेन थापालाई पतन गराएपछि जङ्गबहादुर राणाको उदय भयो। इतिहासमा राणा शासनको 104 वर्षलाई ब्रिटिसको दलालकै शासनको रूपमा चित्रित हुँदै आएको छ। राणा शासनको यो अवधिभरि राजाहरू नाम मात्रका शासक थिए। जङ्गबहादुर राणाले सन् 1846 सेप्टेम्बर 14 तारिक 10 बजे कोत पर्व मचाई स्वयंलाई सर्वेसर्वा तुल्याए। देशभक्त भारदार मात्र होइन, स्वतन्त्रतालाई पनि आफ्नो नियन्त्रणमा लिई सैनिक धर्राका जहानिया शासन लादी उनले ब्रिटिस सरकारलाई साधेर नेपालमा 1 शताब्दी लामो निरङ्कुश शासनको पूर्वाधार तयार पारे। रूपमा जे भए पनि सारमा राणा शासन ब्रिटिसहरूको खटनपटनमा चलेको परालम्बी शासन नै थियो र नेपालको राजतन्त्र र सेना उसकै इसारामा चल्ने भरौटी अङ्ग थिए।
सत्ता टिकाउनको निम्ति जङ्गबहादुर राणाले 1857 को भारतको सिपाही विद्रोह दबाउन नेपालबाट ठूलो सङ्ख्यामा सेना पठाएका थिए। त्यसपछि पहिलो विश्वयुद्ध 1914 देखि 1945 सम्म मात्र होइन, काश्मीर सङ्कट, हैदराबाद सङ्कट, त्यसैगरी 1948 जस्ता ब्रिटिस भारत एवं स्वतन्त्र भारतमा उठेका आन्तरिक एवं बाहिरी सङ्कटमा समेत नेपाली स्रोत, साधन र सेना समेत समर्पण गरिएको थियो। 26 जनवरी 1947 मा भारत ब्रिटिस साम्राज्यवादको पन्जाबाट मुक्त भयो। स्वाधीन भारत, बेलायत र नेपालका बीच सन् 1947 नोभेम्बर 9 का दिन काठमाडौँमा एक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरियो। यसको सहमति पत्रमा हस्ताक्षर गर्नेहरूमा नेपालको तर्फबाट पदम शमशेर जबरा, अधीनस्थ भारतको तर्फबाट कुँवर दयावीर सिंह बेदी र ब्रिटेनका तर्फबाट एसीबी सैमन थिए। गोर्खा फौज राख्ने खालको यो नै पहिलो औपचारिक सम्झौता थियो। सम्झौता अनुसार भारत र बेलायत दुवैलाई आफ्ना सेनामा नेपाली नागरिक भर्ती छुट प्राप्त भएको थियो। सन्धिले दुवैलाई सैनिक भर्ती केन्द्रहरू खोल्ने छुट दियो। साथै सन्धिमा गोर्खा बटालियनको सङ्ख्या घटाउने बढाउने अधिकार पनि सम्बन्धित देशकै हुने व्यवस्था गरियो। यो सन्धिले भारत तथा बेलायतमा रहने नेपाली फौजको तलबमान भारतको अनुरोधमा समान रहने व्यवस्था गरियो। उक्त सन्धि 10 वर्षमा नवीकरण गरिने व्यवस्था गरिएको थियो। सन् 1947 को त्रिपक्षीय सम्झौता अनुसार मलायातिर लाग्ने गोर्खा सैनिकको सङ्ख्या 10,400 थियो। अङ्ग्रेजको बन्डामा परेका गोर्खा फौजहरू मलायातर्फ लागे। मलायाको घना जङ्गलमा कम्युनिस्ट गुरिल्लाहरूका विरुद्ध ब्रुनाईको सैनिक विद्रोहको दमनमा इन्डोनेसिया, मलेसिया, सिङ्गापुरमा गोर्खा फौजलाई प्रयोग गरिँदै आएको छ। साथै पोकल्यान्ड, त्यसैगरी कोसोभो र पूर्वी टिमोरमा बेलायतले गोर्खा फौजलाई प्रयोग गर्दै आएको छ। अर्कोतर्फ भारतले पनि चीन र पाकिस्तानसँग पटक पटक भएका युद्धहरूमा गोर्खा फौजको प्रयोग गर्दै आएको छ। अब नेपालमा गल्ला खुल्न छाडिसकेको छ, किनभने विश्वबाट अङ्ग्रेज साम्राज्यवादको अवसान पश्चात त्यसलाई यो फौजको कुनै आवश्यकता छैन। अहिले करिब 2500 जवान मात्र ब्रिटिसमा रहेको बताइन्छ।